नेपालको करिब 0.5 हेक्टर भन्दा बढी जमिन आम पब्लिकको अथवा कृषकका हातमा छ भने कर्णालीको तथ्याङ्कलाई हेर्ने हो भने 0.7 एकजना परिवारले 10 रोपनी जग्गामा अहिले हामी रोपनी खेती गरिरहेको अवस्था रहेछ। र कर्णाली प्रदेश सरकार यस्तो सरकार हो नेपालमा संहिताको अभ्यास भइसकेपछि पहिलो पटक 2074 साल फागुन 6 गते पहिलो पटक मन्त्री परिषदको निर्णयबाट कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउने अर्गानिक प्रदेश बनाउने भनेर निर्णय गर्यो र गएका 3 वर्ष बिते। आज हामी अलि बढी त्यो वरिपरि हेरेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यो मात्रै होइन, नेपालमा सबैभन्दा धेरै जडीबुटीको सङ्कलन प्रशोधनको कुरा छैन, यहाँनिर सङ्कलन हुने र बहुमूल्य जडीबुटीहरू जो करोडौँ रुपियाँ अरबौँ रुपियाँमा हामी निर्यात गरिराखेका छौँ त्यो र वन क्षेत्र पनि कर्णालीमा नेपालमै सबभन्दा धेरै 15% वन क्षेत्र हामी कर्णालीमै छ। यो अवस्थालाई हेर्ने हो भने अब समग्र कर्णालीको प्राङ्गारिक या जैविक प्रयासहरू के हुन सक्छन् या नीतिगत रूपमा राज्यले प्रदेश सरकार या स्थानीय तहका सरकारले के प्रयास गरिराखेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। र म सबभन्दा सुरुमा मोहनदेव जोशी हाम्रो राजेन्द्र शर्मा प्रसाद मिश्र सरसँग म कृषि मन्त्रालयको सचिवजी हुनुहुन्छ, उहाँसँग प्रश्न गर्न चाहन्छु। 2074 सालमा को फागुन 6 गतेको पहिलो क्याबिनेटले कर्णाली प्रदेश सरकारको क्याबिनेटले एउटा महत्त्वकांक्षी निर्णय भनेको यो एकदम देशभरि नै एउटा ठुलो चर्चाको विषय बनेको थियो, प्राङ्गारिक प्रदेश बनाउने अथवा अर्गानिक कर्णाली प्रदेशका रूपमा अर्गानिक प्रदेशका रूपमा परिचय गराउने भन्ने निर्णय गर्यो। यो गएको 3 वर्षमा कर्णाली प्रदेश सरकारले गरेका प्रयास या त्यो निर्णयपछि भएका कार्यान्वयनको अवस्था के हो अलिकति बताइदिनुहोस् न। धन्यवाद सर। 2074 साल फागुन 6 गते जब कर्णाली प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेशका रूपमा विकास गर्ने अर्थात् प्राङ्गारिक खेती गर्ने प्रदेशका रूपमा यसको पहिचान स्थापित गर्ने भन्ने निर्णय गर्यो। यो साह्रै दूरगामी निर्णय थियो र प्राङ्गारिक खेतीतर्फको यात्रा हाम्रो लागि त अलि छोटो हुनसक्छ, तर प्राङ्गारिक खेतीतर्फ फर्किने यात्रा भनेको लामो यात्रा हो र जुन कन्ट्रीहरूले जुन प्रदेशहरूले जुन इलाकाहरूले यसलाई प्रयोग गर्न खोजिरहेका छन् तिनीहरू लामो यात्राका लागि तयारी गरेका छन् भने हामीले पनि त्यही अनुसार कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेशको रूपमा प्राङ्गारिक कृषि प्रदेशको रूपमा विकास गर्नका लागि आधारशिला खडा गर्दै अगाडि बढ्ने भन्ने जुन निर्णय भयो त्यसका लागि हामीले 3टा तरिकाले काम गर्न खोजिरहेका छौँ। अब त्यसको भनेको पहिलो स्तर भनेको कानुनी संरचनाहरू चाहिन्छन्। प्राङ्गारिक प्रदेश बनाउनका लागि कानुनी आधारहरू के हो त भन्दाखेरि प्राङ्गारिक खेती प्रवर्धन ऐन कर्णाली प्रदेश सरकारले लागू गरेको छ र नियमावली लागू गर्ने क्रममा छ र निर्देशिकाहरू बनेका छन् भने एउटा पार्ट महत्त्वपूर्ण कानुनी आधारहरू केही तयार भइसकेको छ, केही तयार हुने क्रममा छ र दोस्रो त्यसपछि त्यो कानुनका आधारमा त्यो विधिका आधारमा संस्थागत संरचनाहरूको विकास गर्दै जाने हो। प्राङ्गारिक खेतीका लागि चाहिने संस्थागत संरचनाहरू के हुन् त्यो गर्ने क्रममा छौँ भने अहिले हामीले हरेक जिल्लामा एउटा प्राङ्गारिक खेती प्रवर्धनका लागि कृषि अधिकृत राखेका छौँ। प्रदेश मन्त्रालयमा कृषि शाखा छ, त्यसलाई अब प्राङ्गारिक खेती प्रवर्धन केन्द्रको रूपमा विकास गर्ने क्रममा जनशक्ति थप्ने प्रयासमा छौँ। दशरथपुर फार्ममा प्राङ्गारिक खेतीको अनुसन्धान र विकासका लागि एउटा अनुसन्धान केन्द्रको रूपमा त्यसलाई परिष्कृत गर्दै लैजाने भन्ने हिसाबले कृषि अनुसन्धान परिषद र प्रदेश मन्त्रालय बिचमा समझदारी पत्रमा हस्ताक्षर भएको छ र त्यसको मास्टर प्लान बनाउने क्रममा हामी लागेका छौँ र प्राङ्गारिक खेतीको अन्य बाहिरको अनुभवलाई पनि हामीले समेट्नका लागि अन्तर्राष्ट्रिय एफएओ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनलाई हामीले अनबोर्ड गरेका छौँ र उहाँहरूको टेक्निकल सहयोग प्रदेश मन्त्रालयमा चलिरहेको छ र त्यसका सिकाइहरूलाई प्रयोग गर्दै हामीले अगाडि बढ्ने हो। यो हामीले सबैभन्दा सुरुमा लक्ष्य चाहिँ कति वर्षमा हामीले यसलाई कम्प्लिटली त्यो फुल फेजमा लैजान सक्छौँ भन्ने थियो र गएको 3 वर्ष तपाईँले भन्नुभयो नीतिगत कुराहरू अथवा यसमा मात्रै भयो प्र्याक्टिकल्ली हामीले अब यसको रिजल्ट बेसमा जान चाहिँ कति वर्ष कुर्नुपर्ने? मैले सुरुमै यही प्रश्नका लागि एउटा लामो यात्रा भनेको थिएँ। हामी प्राङ्गारिक थियौँ, 12औं शताब्दीदेखि कर्णालीले खेती गर्दै आउँदाखेरि जब यहाँको सभ्यताको सुरुवात थियो हामीले 1000 वर्ष खेती गर्दासम्म हामी प्राङ्गारिक नै थियौँ।
झन्डै हामीले 20-30 वर्ष मात्र त हो नि रासायनिकमा आधारित खेती गर्न सुरु गरेको। अझै पनि हाम्रा कतिपय एरियाहरू प्राङ्गारिक नै छन् भने हामीले 3टा स्ट्राटेजी छ। एउटा हिमाली क्षेत्र जहाँ अहिले पनि बाह्य उत्पादन सामग्रीको प्रयोग भएको छैन, त्यो अलरेडी अर्ग्यानिक हो, त्यसलाई समय लाग्दैन। हामी खालि नोटिफिकेसनको मा जाने क्रममा छौँ। कर्णालीका 5 जिल्ला हिमाली क्षेत्र, हिमाली जिल्लाहरू र कतिपय बस्तीहरू अहिले पनि कुनै किसिमको विषादीहरू, कुनै किसिमको बाह्य उत्पादन सामग्री प्रयोग नहुने छन् भने त्यसलाई नोटिफिकेसन गर्ने हो भने त्यसलाई धेरै समय लाग्दैन। त्यसपछि अलिअलि केही रासायनिक विषादीहरू र केही रासायनिक फर्टिलाइजरहरू प्रयोग हुने क्षेत्र छ, त्यसका लागि हामीले त्यसलाई रिभर्स गर्ने हो। त्यसका लागि 3 देखि 5 वर्ष त कन्भर्जन पिरियड नै चाहिन्छ। त्यसमा हामी काम गरिरहेका छौँ। भने अलि सुर्खेत, सल्यान जस्ता जहाँ अलिकति बढी रासायनिक मलको प्रयोग हुन्छ र विषादीको प्रयोग हुन्छ, त्यसका लागि अझै पनि हामीले 2टा फ्रन्टमा काम गर्नुपर्ने छ। एउटा चाहिँ समय हामी 10 वर्षमा तोकौँला, तर फार्मर्सको एक्सेप्टेन्स महत्त्वपूर्ण कुरा हो, म त्यो विषयमा आउँला। र फार्मर्सले जति चाँडो एक्सेप्ट गर्न सक्छ र किसानलाई हामी जति चाँडो इन्सेन्टिभाइज गर्न सक्छौँ, त्यति चाँडो हामी यो यात्रामा त्यो बिन्दुमा पुग्न सक्छौँ। र जबसम्म फार्मर्सलाई कन्भिन्स गर्न सकिँदैन, त्यसलाई इन्सेन्टिभाइज गर्न सकिँदैन, त्यो बेला हाम्रो यात्रा लामो हुनसक्छ, 15 देखि 20 वर्षसम्म पनि जान सक्छ। तर अहिले हामी 15 वर्षको आधारमा पूर्ण अर्ग्यानिकमा जान सक्छौँ भन्ने अभ्यासको रूपमा लागेका छौँ। धन्यवाद सचिवज्यू। म हाम्रो मोहनदेव जोशी, सचिव उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। यो अर्ग्यानिकको कुरा गर्दा झट्ट हेर्दा हामीले अलिकति कृषिलाई मात्रै जोड दिए पनि यो कहीँ न कहीँ वन पैदावारसँग अथवा जडीबुटीसँग पनि जोडिएको कुरा हो। कर्णाली प्रदेश करिब 15% वन क्षेत्र भएको प्रदेश हो र कर्णालीबाट मात्रै करिब 300 प्रजातिका जडीबुटीहरू उत्पादन हुने हुँदो रहेछ। र त्यो जडीबुटी प्रशोधन हामी यहाँबाट अरब रुपियाँको 1 अरबमा हामीले उता जडीबुटी बेच्यौँ भने 4 अरब रुपियाँको हामीले त्यसको औषधिको रूपमा हामीले किन्दा रहेछौँ। त्यो तथ्याङ्कहरूले देखाएको छ। अब यो अर्ग्यानिक प्रयासमा अथवा अर्ग्यानिक कर्णाली प्रदेश बनाउने कुरामा वन क्षेत्रको भूमिका यहाँनिर के हुन सक्छ? तपाईहरुले वन मन्त्रालयले यो फेरि पर्यटनसँग पनि जोडिएको कुरा हो, यसले चाहिँ कृषि अथवा उहाँहरुसँग समग्र समन्वय गरेर अगाडि कसरी बढ्नु भएको छ, यहाँहरुको प्लान चाहिँ के छ मन्त्रालयको तर्फबाट? धन्यवाद सर। यस कार्यक्रमका जोड्नु भएका सम्पूर्ण सहभागी मित्रहरूलाई सुरुमा त नमस्कार। कृषि क्षेत्र र वन क्षेत्र वास्तवमा आफूमा फेरि यो अन्तर्निहित क्षेत्र पनि हो। हुन त हामीले प्राङ्गारिकका कुरा गरिरहँदा वन क्षेत्र अथवा वनबाट प्राप्त हुने वन पैदावारहरू सम्पूर्ण रूपमा आफैमा प्राङ्गारिक नै हुन्। तैपनि यो जो भूमिको आवश्यकता अथवा भूमिको उत्पादन वा उत्पादकत्वसँग जोडिने अवस्थासम्म फेरि जडीबुटीहरू अथवा वन पैदावारहरूको पनि प्राङ्गारिक खेती गर्नु जरुरी देखिन्छ। यसमा एउटा मेजर च्यालेन्ज के छ भने वन पैदावारहरू र विशेष गरेर जडीबुटीहरू अझै खेतीमा त्यति प्रयुक्त भइसकेको अवस्था होइन। उनी मित्रले भनि पनि हाल्नुभयो, नेपालको समग्र तस्बिर हेर्दा 38% लगभग वन क्षेत्र कर्णालीले ओगटेको छ। 300 वटा जडीबुटीहरूको व्यापारिक सम्भावना भएको हामी देख्छौँ। त्यसमध्ये 61 वटा जडीबुटी मात्र कर्णालीमा व्यापारिक प्रयोगमा आइरहेको अवस्था छ। अहिले समग्र अर्थतन्त्रमा यसको फेरि हामीले योगदान हेर्यौँ भने विगत 10 वर्ष पहिले कृषि वन र मत्स्यपालन क्षेत्रको 37.1% राष्ट्रिय अर्थतन्त्रमा योगदान रहेकोमा अहिले यो खुम्चिएर 27.6 मा झरेको देख्छौँ। त्यही भएर मैले यसमा हाम्रो मन्त्रालयको प्रयास चाहिँ के छ भन्दा प्राङ्गारिकको रूपमा यसको ब्रान्डिङ गरिरहँदा अन्तिम प्रोडक्ट र यसको बजारसँग यसलाई गाँच्न सकियो भने हामीले जुन समृद्धिको सपना देख्छौँ, कर्णाली प्रदेशमा समृद्धिको सपनालाई साकार गर्ने हो भने प्राङ्गारिक प्रयासको रूपमा जडीबुटीहरूको पनि व्यापक रूपमा खेती गरिने, हामीसँग भएका प्राकृतिक जडीबुटीहरूलाई प्राङ्गारिक नै हुन् भन्ने रूपमा यसको बजार ब्रान्डिङ गर्न सक्यो भने मलाई लाग्छ त्यो हाम्रो लागि समृद्धितर्फको पहिलो र उपयुक्त यात्रा हुनेछ। हाम्रो मन्त्रालयका अबका क्रियाकलापहरू र हामीले प्रदेश मन्त्रालयको स्थापना भएपछिका क्रियाकलापहरू हामी त्यसकै सेरफेरमा बुन्दैछौँ। सङ्घीय मन्त्रालयले र स्थानीय स्तरका केही स्थानीय निकाय अथवा स्थानीय सरकारसँगको समन्वयमा केही ठाउँमा जडीबुटी प्रशोधन केन्द्रहरू सङ्कलनसँगै प्रशोधन केन्द्रहरू पनि निर्माण भए। तर ती प्रशोधन केन्द्रहरू अहिले पनि तपाईँ जानुहुन्छ भने घरहरू अथवा स्ट्रक्चर निर्माण भए त्यो कार्यान्वयनमा आउन सकेन। त्यसले चाहिँ तपाईँले भन्नुभयो जस्तो जडीबुटीलाई हामीले प्रशोधन गरेर बिक्री गर्ने र रेमिटेन्स निम्ति आउने अथवा राज्यको स्रोत बनाउने पनि होला, अर्ग्यानिकसँग जोड्ने कुरा पनि होला, त्यो कसरी सम्भव हुन्छ? यदि त्यो कार्यान्वयन नहुने हो भने अथवा तपाईँले त्यो स्ट्रक्चर मात्र निर्माण गरिदिनुहुन्छ तर तपाईँले
त्यो कार्यान्वयनको फेजमा जानुहुन्न। ठिक हो। अनि यो फेरि यो सम्पूर्ण क्षेत्रको समस्या यो पनि हो, कागजमा कार्यान्वयनका कार्यक्रमहरू राम्रोसँग बनेर आउँछन्, तस्बिर राम्रो झल्कन्छ, तर फेरि क्रियाकलाप कार्यान्वयन गर्ने क्रममा चाहिँ यो व्यवधान हुने अथवा जुन किसिमको अपेक्षा राखिएको थियो त्योभन्दा फेरि फरक रूपमा कार्यक्रम भएर आउँछ। हामीले सुरुदेखि के भनिरहेका छौँ भन्दा मन्त्रालयको तर्फबाट एउटा भिजन डकुमेन्ट हामीले बनाउन खोजिरहेका छौँ। हाम्रो समग्र तस्बिर के छ त भन्दा कर्णाली प्रदेशको हकमा यदि जडीबुटीको माध्यमबाट या वन पैदावारलाई केन्द्रबिन्दुमा राखेर आर्थिक समृद्धिको यात्रा तय गर्ने हो भने विशेष क्षेत्र रेखाङ्कन नगरिकन यो जुन भनौँ न अहिले मागको आधारमा, म यसलाई मागको आधार भन्छु, दुईवटा कुरो हुन्छ। यो प्राकृतिक विज्ञानका हामी विद्यार्थीहरू एउटा इन्टरभेन्सन बेस्ड त्यो विज्ञले चाहिँ कहाँ कहाँ आवश्यक छ भन्ने कुरो तय गर्छ, अर्को मागको आधारमा। यो फेरि अलिकति पोलिटिकल, अलिकति ब्युरोक्रेटिकल, अलिकति मागको आधारमा, अलिकति विकासको सन्तुलनको आधारमा गर्नुपर्ने हुन्छ। यो मागको आधारमा तय गरेका कार्यक्रमहरूलाई निस्तेज गर्दै या विस्थापित गर्दै इन्टरभेन्सनको आधारमा, जस्तो यहाँले कुरा गर्नुभयो प्रश्नको, हामीले सुरुवाती चरणमा गरेको प्लानिङमा के छ भने जडीबुटीको या कृषिकै पनि किन नभनौँ, खेतीको माध्यम गर्ने हो भने पकेट, ब्लक, जोन र सुपरजोनको 4वटा तह तयार गरौँ। प्रत्येक पकेटहरू पहिचान गरौँ, प्रत्येक पकेटमा मात्र खेती गरौँ, पकेटमाथि ब्लकको पहिचान गरौँ, ब्लकमा जडीबुटीहरूको या कृषि उपजको सङ्कलन गरौँ, प्रत्येक ब्लकमाथि जोनको धारणा, जोनहरू पहिचान गरौँ र ती जोनमा मात्र प्रशोधन केन्द्र तय गरौँ, ताकि प्रशोधन केन्द्रको लिङ्केज यो जडीबुटीको या कृषि उपजको त्योसँग डाइरेक्ट लिङ्केज गर्न सकियोस्। हामी त्यसतर्फ उन्मुख छौँ। अहिलेलाई यहाँको आरोप मैले आंशिक रूपमा स्वीकार नै गर्छु। धन्यवाद। यो हामी पछि पनि जाउँला। हामी योजना कार्यान्वयन गर्ने अथवा योजना निर्माण गर्दाखेरि बजेट खर्च गर्ने, त्यसको रिजल्ट निक्लिने योजना भन्दा पनि बजेट खर्च गर्ने योजनातिर अलि बढी हामी गइरहेका देख्छौँ। यो विषयमा पछि जाउँला। अलिकति म अब दिलमाया बुढामगरजी हुनुहुन्छ, कुमाख गाउँपालिका सल्यानको अध्यक्ष। उहाँ यो सङ्घीय संरचनामा पहिलोपटक सरकार बनिसकेपछि कर्णाली प्रदेशको एकमात्र अध्यक्ष हो। यो सौभाग्य यहाँलाई प्राप्त भएको छ, म बधाई पनि भन्न व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईको गाउँपालिकामा कुल बजेटको कति प्रतिशत बजेट चाहिँ तपाईले कृषि क्षेत्रमा विनियोजन गर्नुभयो यो आर्थिक वर्षको? धन्यवाद। कर्णाली उत्सव, कर्णालीका कुरा कार्यक्रमका सञ्चालक र यहाँ सहभागी सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु म। र आज हामी कर्णाली प्रदेशलाई अर्गानिक घोषणा गर्ने कार्यक्रम अन्तर्गत त्यही सेसनमा र त्यही विषयवस्तुमा यहाँ सहभागी भएका छौँ। र कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि मन्त्रालयले, कृषि सहकारी मन्त्रालयले कर्णाली प्रदेशलाई अर्गानिक कर्णाली क्षेत्र अथवा चाहिने क्षेत्रका कर्णाली प्रदेशलाई अर्गानिक रूपमा विकास गर्नका लागि जुन खालको एउटा दूरगामी महत्त्वको निर्णय गरेको छ, यसका लागि सर्वप्रथम कर्णाली प्रदेश सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र किनभने सपना देख्ने कुरा ठुलो, योजना बनाउने कुरा ठुलो हो, निर्णय गर्ने कुरा ठुलो, कार्यान्वयन गर्ने सन्दर्भमा धेरै विधिहरू, धेरै कुराहरूलाई सोचेर गर्ने कुरा हो, त्यस पछाडिको कुरा हो त्यो। त्यसकारणले कर्णाली प्रदेश सरकारले कुमाख गाउँपालिकालाई पनि अर्गानिक नमुना गाउँ बनाउने उद्देश्यका साथ जो चाहिँ प्रदेशमा छनौट गर्यो र त्यस पछाडि आर्थिक वर्ष 2075-76 को बजेटबाट पनि कुमाखलाई अर्गानिक कुमाख बनाउनका लागि जुन खालको एउटा निर्णय गर्यो र त्यो निर्णय बमोजिम हामी कुमाख गाउँपालिकामा विशेष गरी कुमाख गाउँपालिका यस्तो गाउँपालिका हो जो सबै ठाउँमा उत्पादन हुने वस्तु त्यहाँ उत्पादन हुन्छ। हामी सबैलाई त्यो कुमाख पहाडको नाममा हामीले कुमाख गाउँपालिका राखेका छौँ। जडीबुटीदेखि लिएर स्याउ सुन्तलादेखि लिएर ऐसेलु चोर्थासम्म लिएर तपाईको चाहिँ यो सिमी हरेक कुराको उत्पादन हाम्रो कुमाख गाउँपालिकामा हुने गर्दछ। हो त्यही कुराको प्रवर्धन र यसका लागि कृषिमा छुट्याएको बजेट कृषिमा हाम्रो कुमाख गाउँपालिका 95% आत्मनिर्भर भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसलाई प्रवर्धन गर्नका लागि
हामीले एउटा ओडालाई छुनौट गरेर त्यसलाई विस्तार त अरू ओडामा पनि गरेका छौँ। यसलाई विस्तार गर्नका लागि प्रदेश सरकार र हाम्रो गाउँपालिकाको बजेट समथिङ ठ्याक्कै % आएन। यसमा चाहिँ हामीले चाहिँ 2.5 करोड रुपियाँ 2 करोड 50 लाख रुपियाँ कृषिमा मात्रै लगानी गरेको छ कुमा गाउँपालिकाले। र किनभने त्यहाँका जनताहरू त्यहाँका कृषकहरू त्यहाँका जनताहरू कृषि मार्फत नै आत्मनिर्भर हुने भएको हुनाले अलि बढी विशेष जोड हामीले कृषिलाई दिएको कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले जस्तो तपाईले यो वर्ष हामीले के भने अघि पनि मैले कुरा गर्दै थिएँ, हामीले बजेट चाहिँ खर्च गर्ने भनेको के बजेट विनियोजन गर्ने भनेको आफ्नो यो चाहिँ प्रगति देखाउनलाई अलि बढी गर्ने प्रचलन हाम्रोमा अलि बढी हुन्छ, रिजल्ट देखाउनलाई होइन कि। तपाईँले मैले भनेको जस्तो यो वर्ष तपाईँले छुट्याउनुभयो बजेट कति र त्यो छुट्याएको बजेटले कति कृषक आधुनिक खेती प्रणालीमा आबद्ध भए अथवा परम्परागत खेती त्यागेका होलान्, अथवा कति चाहिँ गाउँ तपाईँले भने जस्तो गाउँमा पहिला चाहिँ आलु खेती हुन्थेन, अहिले व्यावसायिक ढङ्गले आलु, पहिले चाहिँ तपाईँले गाउँमा एउटा घरमा खानाका लागि मात्रै हुन्थ्यो, कति केजी बिक्री भयो भन्ने त्यस्ता केही उदाहरण छन्। कति टमाटर बिक्री भयो, अर्ग्यानिक नै कुरा होला हो, त्यो कुरा मैले गर्दैछु। अब व्यावसायिक ढङ्गले तरकारी खेती गर्ने त थुप्रै कृषकहरू पनि हुनुहुन्छ र त्यसमध्येको चाहिँ अर्ग्यानिक खेती गर्ने विशेष गरी अब अर्ग्यानिक हो कि होइन यसको टेस्ट यसको प्रमाणित एउटा कुनै बेला गर्ने त्यस्तो प्रोग्राम त्यस्तो कार्यक्रम यो सरकारले पनि बनाउला। र अहिले हाम्रो गाउँपालिकामा विशेष गरी तरकारी खेती मध्येको पनि बिउ बिजन उत्पादन गरेर बिक्री गर्ने त्यो खालको चाहिँ, किनभने हामीसँग बजार व्यवस्थापन छैन, बजारको व्यवस्थापन गर्न सकिएको छैन र हाम्रो कुमा गाउँपालिकामा बिउ मुलाको बिउ रायोको बिउ काउलीको बिउ लगायतका बिउहरू चाहिँ बनाएर बिक्री गर्ने अधिकांश चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ अहिले 20 देखि 25% कृषकहरू त्यो बिउ उत्पादन गर्नेमा लाग्नु भएको छ भने ताजा तरकारीदेखि लिएर अरू तरकारीहरू गर्नेमा पनि 50% कृषकहरूले आफै उत्पादन गरेर आफूले उपभोग गर्ने र त्यस पछाडि चाहिँ बोकेर, हाम्रो त गाडीको सुविधा पनि छैन, तपाईँलाई थाहै छ, बजारको सुविधा पनि छैन र बजारमा बोकेर लिनका लागि डोकामा बोकेर लिने र बिक्री गर्ने तीबाटै चाहिँ आत्मनिर्भर हुने खालको हाम्रो चाहिँ गाउँपालिका हो। त्यसकारणले यो अर्ग्यानिक जो छ नि, अर्ग्यानिक बनाउने कुरा मुख्य कुरा जनताको हामी सबैको चेतना बदल्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ, सोच बदल्ने कुरा पनि मुख्य कुरा हो जस्तो लाग्छ। यो अर्ग्यानिक बनाउने कुरा के हो त भन्दाखेरि उमेरको हिसाबले 35 वर्षको मान्छेलाई अब 15 वर्षमा चाहिँ लिने जस्तो पनि मलाई लाग्दछ। किनभने अहिले परिवर्तित युक्त चाहिँ यो शताब्दीमा यो जमानामा अब अर्ग्यानिक गाई पशु पालन गुइठे मलबाट प्राणी मल बनाएर प्राङ्गारिक मल बनाएर उत्पादन गर्नुहोस् है भन्दाखेरि त्यो हालेर उत्पादन गरेको चिज र रासायनिक मल हालेर उत्पादन गर्यो भने आकाश पातालको फरक हुन्छ। तपाईलाई थाहा छ, लोकल चल्ला पाल्दाखेरि तपाईको 2 किलो भन्दा बढी हुँदैन, ब्रोइलर पाल्दाखेरि 7-8 केजीको हुन्छ भनेपछि अहिले मान्छेहरु गर्दा छिट्टो भन्दा छिट्टो चाहिँ इन्कम लिने त्यस्तो खालको चाहिँ परिपाटी भएको हुनाले अर्ग्यानिक बनाउने कुरा महत्त्वपूर्ण छ। यसलाई बनाउनका लागि यो अभियानमा चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। म अब हाम्रो सुरेश कुमार गौतम सरसँग जान्छु। उहाँ खाद्य अधिकार कर्मी हुनुहुन्छ, लामो समय खाद्य अधिकारका क्षेत्रमा काम गरिरहनु भएको छ। तपाईहरुले सरकारसँग साझेदारी गरेर काम गरिरहनुहुन्छ। खासै गरिकन यसो गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग यसो प्रपोजल लेखेर उसले दिएको पैसा कति समयसम्म चल्छ, त्यसपछि चाहिँ त्यो चलेको दिनसम्म तपाईहरुले प्रोजेक्ट चलाउनुहुन्छ, सकेको दिनबाट तपाईहरु तालचा लगाएर बस्नुहुन्छ या अर्कोतिर जानुहुन्छ। यो तपाईहरु गैर सरकारी संस्थाको यो सधैँको काम या सधैँको सामाजिक उत्तरदायित्व अन्तर्गतको काम हो कि एउटा निश्चित प्रोजेक्ट हुँदाखेरिको मात्रै हो? किनभने यो त एवारनेस गर्ने कुरा त यहाँहरुको गैर सरकारी संस्थासँग पनि जोडिएको कुरा हो। अलिकति बताइदिनु न। धन्यवाद गणेश सर। म सर्वप्रथम त यो आयोजक टिम कर्णाली उत्सव र कुडा कर्णालीका कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गरेर यो जुन सौभाग्य दिनुभयो यसको लागि म यो महोत्सव टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले धेरै कुराहरू आइरहेका छन्। अब अर्ग्यानिक को कुरा र प्राङ्गारिकको कुराहरू आइरहेको छन्। अहिले हामी त्यो सेसनमा छौँ। वास्तवमा सर्वप्रथम त म प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। 7वटा प्रदेशमा एउटा प्रदेश मात्र यो हो जसले अर्ग्यानिक कुराहरू जोड्यो र जो हामी
बाँच्नको लागि अथवा अहिले हामीहरूको चाहिँ लाइफलाई बढाउनको लागि यो महत्त्वपूर्ण कुरामा आउँछ र यो कर्णाली प्रदेशले जुन खालको एउटा महत्त्वकांक्षी योजना र महत्त्वकांक्षी हिसाबले पहिलो क्याबिनेटबाट नै पास गर्यो म यसको लागि कर्णाली प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले उहाँले कुरा राखिरहेको कुरा के भने सामाजिक सङ्घ संस्थाहरूको भूमिकाको कुराहरू गर्दाखेरि हामीहरूले प्रोजेक्ट वाइज मात्रै हिसाबले प्रोजेक्टको हिसाबले मात्रै कामहरू गरिरहेको अवस्थाहरू छैन। हामीले कुनै पनि सरकार अहिले म के भन्न चाहन्छु भने चाहे त्यो सरकार होस् चाहे कुनै पनि एउटा त्यस्ता खालका निकायहरू हुन् त्यो निकायहरू भनेको चाहिँ त्यसलाई चलायमान गराउनको लागि आर्थिक समस्या पर्छ नै आर्थिक समस्या पर्छ अथवा आर्थिक नभएसम्म कुनै पनि कुराहरूलाई हामीले अगाडि लग्न सक्दैनौँ। र कुनै पनि मैले के भन्न चाहन्छु भने यहाँ एनजिओले मात्र होइन नेपाल सरकारले पनि काहीँ प्रोजेक्टहरूलाई पैसा लिएर आउँछ र त्यो निश्चित समयको लागि चल्छ र त्यो निश्चित समय पछाडिपट्टि त्यो प्रोजेक्ट समाप्त भइसकेपछि फेरि त्यो सरकारले चाहिँ कन्टिन्युटी गर्छ अथवा केही कुरा सिक्छ। मैले के त भन्दाखेरि चाहिँ एउटा गैर सरकारी संस्थाको कुरा मात्रै छैन यहाँ नेपाल सरकार र यस्तै गरेर चाहिँ यस्ता खालका धेरै त्यस्ता खालका न्यायिक र अर्धन्यायिक निकायहरूले पनि विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरूसँग विभिन्न खालका देशहरूसँग त्यसरी चाहिँ साझेदारी गर्दै आइरहेको कुरा छ र त्यो अनुसारले आफ्ना मुभमेन्टहरू चलाउँछ र निश्चित कुनै पनि परियोजना भनेको निश्चित समयको लागि हुन्छ र त्यो समय पछाडिपट्टि त्यसको केही दीर्घकालीन योजनाहरू हुन्छन् रणनीतिक योजनाहरू ल्याइन्छ जो रणनीतिक योजनाले मलाई के लाग्छ भने त्यसलाई आगामी दिनमा कसरी लग्ने र त्यसलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरा त्यसले गाइड गर्छ। र हामी सङ्घ संस्थाहरूको भूमिका के त भन्दाखेरि सरकारलाई जहिले पनि ब्रिजको रूपमा काम गर्ने हो। हामीसँग भएको स्रोतको कुराहरूलाई चाहिँ उहाँहरूसँग लिएर जाने उहाँहरूसँग भएको स्रोतलाई चाहिँ गाउँमा लग्ने र गाउँका कुराहरू अथवा जनतासँग भएका समस्याहरूलाई हामीले सरकारसँग ल्याउने सरकारका तिनै तहका सरकारसँग समन्वय गर्ने र त्यो भएका स्रोत साधनहरूलाई चाहिँ हामीले ब्रिजको काम गर्ने कामहरू गरिरहेका छौँ। र यसरी कतिपय कुराहरू के त भन्दाखेरि चाहिँ हामीले अहिलेको यो कुराहरू चाहिँ साझेदारीको कुराहरू गरिराख्दाखेरि हामीले कुनै पनि अन्तर्राष्ट्रिय संस्थाहरूसँग मात्रै लिने कुरा होइन यो हामीले यो कुराहरू चाहिँ स्थानीय पालिकासँग पनि गर्न सक्छौँ हामीले यो कुरा प्रदेश सरकारसँग पनि गर्न सक्छौँ र हामीले यो कुराहरू चाहिँ सङ्घीय सरकारसँग पनि गर्न सक्छौँ। म यही कुरालाई जोड्न चाहन्छु फेयर नेपाल अथवा मैले जुन अहिले संस्थामा काम गर्छु त्यो संस्थाले खाद्य अधिकारको क्षेत्रमा काम गर्छ र यो खाद्य अधिकारको क्षेत्रमा काम गरिराख्दाखेरि हामीले विभिन्न खालका पोलिसीहरू बनाउने कुराहरूमा चाहिँ हामीले जोड दिएका छौँ। हामीले खाद्य अधिकारको ऐन जुन संविधानको धारा 36 मा आएको कुरादेखि लिएर खाद्य अधिकार ऐन सँगै कारणले गएको खाद्य अधिकार खाद्य सम्प्रभुता खाद्य सुरक्षाको ऐनदेखि लिएर अहिले कर्णाली प्रदेशमा खाद्य अधिकार खाद्य सम्प्रभुता ऐनको कुरादेखि लिएर अहिले नियमावली बनाउने बेलासम्म पनि हामी सरकारसँग हातेमालो गरिरहेका छौँ भने यस्तै पालिकाहरूसँग हामीले स्ट्राटेजी प्लानहरू बनाउने खाद्य अधिकार सम्बन्धी रणनीतिक योजनाहरू बनाउने कामहरू चाहिँ हामीहरूको उहाँहरूसँग सहकारी हामीसँग भएको स्रोतलाई हामीले पहिचान हामीले चाहिँ त्यहाँ लगानी गरेका छौँ अथवा साझेदारी गरेका छौँ हामीसँग भएको चाहिँ हामी ज्ञानसिपलाई साटेका छौँ र त्यो कुरा गरेर हामीले अहिले प्रदेश यहाँ गाउँपालिकासँग पनि हामीले गरिरहेका छौँ। यही कुराहरूको खाद्य अधिकार रणनीतिक योजनाको कुरामा जुन अहिले सङ्घीय सरकारले सङ्घीय कानुन व्यवस्था छ गजुरी गाउँपालिका धादिको गजुरी गाउँपालिकाबाट यो खाद्य अधिकार तथा रणनीतिक योजना सुरुवात भयो र अहिले त्यसले फुड ब्याङ्क पनि त्यसले स्थापना गर्न सफल भयो र अहिले हामी प्रदेश सरकारसँग पनि यो गर्न जरुरी छ भन्ने कुराहरू गरिरहेका छौँ। यो एकैछिनमा यो खाद्य अधिकारको कुरा गर्दा हामीले खाद्यान्न अथवा भोक मेट्ने कुरा मात्रै हो कि या पोषण सहितको कुरा होला। जस्तो अहिले हामी यहाँ कर्णालीको कुरा गर्दा अहिले पनि हुम्लामा विश्व खाद्यको चामल गइरहेको छ र त्यहाँ हामी चाहिँ खाद्यान्न प्राप्त गर्नु पर्यो नागरिकले खाद्यान्न पाउनु पर्यो भन्ने कुरा हामी पैरवी गरिरहन्छौँ अथवा तपाईँहरू जस्तो संस्थाले गर्नुहुन्छ तर त्यहाँको फापरसँग साट्नु पर्यो त्यहाँको कोदोसँग साट्नु पर्यो भन्ने कुरामा पैरवी यहाँको अर्गनाइजेसनबाट हुन्छ कि महत्त्वपूर्ण कुरा छ। हामीले खाद्य अधिकारको कुराहरू गरिराख्दाखेरि खाद्य अधिकार भनेको चाहिँ मान्छेले राज्यले लगेर डे टु डे बाँड्ने भन्ने कुरा होइन। खाद्य अधिकार हुनको लागि मान्छेले त्यो जुन कुरा हामीले खान्छौँ त्यो कुरा पोषिलो हुनुपर्छ त्यो कुरा सन्तुलित हुनुपर्छ जो कुरा खाए त्यसले हामीलाई हार्मफुल गर्नुहुन्न त्यो संस्कृति हिसाबमा चाहिँ आफूले स्वीकार्य हुनुपर्छ र त्यस्तो खालको कुराहरू चाहिँ के त भन्दाखेरि चाहिँ हामीले जुन खाद्य अधिकारका कुराहरू गर्छौँ खाद्य अधिकार भन्ने बित्तिकै राज्यले लगेर डे टु डे बाँड्ने भन्ने कुरा होइन। राज्यले दुईवटा हिसाबले चाहिँ जोड्नुपर्ने महत्त्वपूर्ण कुराहरू हुन्छन् कि आफ्ना नागरिकलाई उत्पादनसँग जोडिनुपर्छ कि मान्छेले चाहिँ श्रमसँग जोडिनुपर्छ। हाम्रो लबी भनेको हाम्रो एडभोकेसी भनेको के भने राज्यले खाद्यान्न
डे टु डे पुर्याउने कुरा होइन कि त भनेपछि श्रमसँग जोड्नु पर्यो कि उसलाई चाहिँ उत्पादनसँग जोड्नु पर्यो त्यो कुरामा राज्यको चाहिँ भूमिका हुन्छ जस्तो कि राज्यले विभिन्न खालका चाहिँ अब हामीले अहिले 21वटा चाहिँ मौलिक अधिकारका कुराहरू गर्छौँ त्यहाँ रोजगारका कुराहरू गर्छौँ त्यहाँ विभिन्न स्वास्थ्यका कुरा गर्छौँ खाद्यान्नका कुरा गर्छौँ शिक्षाका कुरा गर्छौँ यावत हामीले चाहिँ त्यो कुराहरू गरिरहेको अवस्थाहरू छन् भने त्यो कुराहरूमा राज्यले के त भन्दाखेरि चाहिँ विभिन्न खालका नीति कार्यक्रमहरूमा ल्याएर त्यो कार्यक्रममा चाहिँ आफ्ना नागरिकलाई चाहिँ जोडेर उनीहरूलाई त्यो हिसाबमा उत्पादनमा जोडेर अनि खाद्य अधिकारको सुरक्षा गर्नुपर्छ भन्ने कुराहरू हो त्यसले गर्दाखेरि चाहिँ हामीले के कुराबाट बुझ्नुपर्छ भने खाद्य अधिकार भन्ने बित्तिकै कुनै पनि व्यक्तिले खाना पाउनुपर्छ त्यसको निर्विवाह हिसाबले कुनै पनि व्यक्ति भोको मर्नु हुँदैन कुनै पनि व्यक्तिलाई खाद्यकोबाट सङ्कट पर्नु हुँदैन तर खाद्य अधिकार भन्ने बित्तिकै के त भने व्यक्तिले अब माग्दै हिँडेर खानुपर्ने अथवा मसँग छैन भनेर चाहिँ भोलि बिहान गाउँपालिकामा गएर माग्दै जाने भयो होइन तर गाउँपालिकाको रेस्पोन्सिबिलिटी एउटा के हुन्छ भनेपछि त्यो व्यक्तिलाई कि श्रमसँग जोड्नु पर्यो कि उत्पादनसँग जोड्नु पर्यो उत्पादनसँग जोड्नको लागि के जमिन जङ्गलको चाहिँ यथोचित वितरण भएको अवस्था छ कि छैन उसँग जग्गा छ कि छैन उत्पादनलाई जोड्न सकिन्छ कि सकिन्न उसलाई जलको आवश्यक सिँचाइको आवश्यकता हो कि यस्ता खालका कुराहरू चाहिँ राज्यले व्यवस्थापन गरिदिनुपर्छ भनेपछि त्यस्तै खालको चाहिँ यदि उसँग त्यो पनि छैन भने उसले श्रम गरेर खाने कुरा हामीले हिजो अस्ति मात्र यहाँ बादी समुदायका कुराहरू देखिरहेका थियौँ उनीहरूले के भने मसँग आवास पनि छैन मसँग रोजगार पनि छैन मसँग श्रम गर्ने ठाउँ पनि छैन भन्ने खालका कुराहरू आएको थियो भने राज्यले जो कुरा आफूलाई कमिटमेन्ट गरेको छ इन्टरनेसनल हिसाबले कमिटमेन्ट गरेको छ नेसनली कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट गरेका कुराहरू राज्यले कुनै पनि हिसाबले चाहिँ पुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जोडिन्छ त्यसले गर्दाखेरि खाद्य अधिकारका कुराहरू गर्दाखेरि हामीले दुईटा कुरालाई राज्यले जोड्नु जरुरी छ कि त्यो श्रमसँग जोड्नुपर्छ कि चाहिँ उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण मानिन्छ धन्यवाद सुरेश सर अब यो म फेरि हाम्रो राजेन्द्र सरसँग आउन चाहन्छु खास गरिकन यो दोस्रो विश्वयुद्धपछि अलिकति रासायनिक उसको प्रयोग भयो र अब हामी अर्ग्यानिकतिर जाउँ भन्ने चेतनाका साथ अब यो युरोप जापान लगायतले सुरुवात गर्दै यो अहिले 30 वर्ष अगाडि सिक्किम इन्डिया भारतको सिक्किमले हाम्रो छिमेकी प्रदेश पनि हो ले सुरुवात गरेको रहेछ हामी कर्णाली प्रदेश नेपालमा पहिलो हुने प्रयास गरिरहेका छौँ र यहाँले भन्नुभयो 15 वर्षमा हामी त्यो प्रयासमा सफल होउँला भन्नुभयो तर यहाँहरूले अघि दुईटा कुरा उहाँहरूले पनि उठाउनु बुझ्ने कुरा एउटा त्यो गर्दा कृषकलाई जमिनको कुरा अथवा जग्गाको कुरा होला त्यो राज्यले प्रदान गर्ने होला दोस्रो कुरा त्यो उत्पादन गरिसकेपछि त्यो चिज अर्ग्यानिक हो कि होइन भन्ने कुराको ल्याब टेस्टको कुरा होला यस्ता कुरातिर हामीले कति ध्यान दिएका छौँ प्रदेश सरकारको यो लेभलमा कतिको छलफल हुन्छ या पोलिसी निर्माण के भइरहेछ धन्यवाद अब बेसिकली के अघि पनि मैले एउटा पोइन्टमा छोडेको थिएँ म त्यही पोइन्टबाट सुरु गर्छु अब उत्पादन गर्ने किसानहरूलाई प्राङ्गारिक उत्पादन त गर्न लाउँला तर पनि प्राङ्गारिक उत्पादन यसैमा थोरै हुन्छ र हाम्रो भूगोलले कर्णालीले सघन खेती गर्न सक्दैन हाम्रो एग्रो इकोलोजीले धेरै इन्टेन्सिभ फार्मिङको लागि पर्मिट गर्दैन यो अवस्थामा पहिलो पार्ट मैले अहिले संस्थागत संरचनाहरू भनेको थिएँ यसका सर्टिफिकेसनका संरचनाहरू यसका रेगुलेसनका संरचनाहरू हामीले बनाउने क्रममा छौँ र यसका सिस्टम दुई तिनवटा छन् एउटा सिस्टम चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा जाने सिस्टम छ त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुन्छ त्यसका लागि अन्तर्राष्ट्रिय संस्थाहरूले काम गर्छ त्यसमा हामी सर्टिफिकेसन शुल्कमा अहिले अनुदान दिइराखेका छौँ ताकि एक्सपोर्ट गर्न सकियोस् लोकलमा पार्टिसिपेटरी ग्यारेन्टी सिस्टमदेखि लिएर आइसिएस र ट्रुथफुल लेभलमा आफ्नो पनि बेच्न पाउँछन् मेरो अर्ग्यानिक हो भने डिक्लेयर गरेर बेच्ने खालको कार्यविधिहरू हामी बनाउँदैछौँ उसले अर्ग्यानिक भने त्यो ट्रस्ट वर्दीको सिस्टम हो भने अब अल्टिमेट रह्यो उपभोक्ताको एक्सेप्टेन्स र त्यसमा हुन सक्ने एडल्ट्रेसनलाई अर्थात् बाह्य पदार्थहरू बाह्य उत्पादनहरू त्यसमा मिसाएर बेच्दिने हो कि भन्ने वरि हामीलाई छ त्यसको क्वालिटी कन्ट्रोलका लागि हामी डिएफटी कृषिदेखि लिएर अरूसँग काम गरिरहेका छौँ भने हामी दशरथपुरमै एउटा यी सबै फेसिलिटी भएको ल्याबहरू पनि स्थापना गर्छौँ जुन R&D सिस्टम अनुसन्धान र विकास केन्द्र भन्यो त्यहाँ चाहिँ यो सुविधाहरू हामी एनालिसिसको पार्टहरू जान्छौँ भने अब कर्णालीले प्राङ्गारिकमा के बेच्छ त भन्दाखेरि कर्णालीले भोल्युम बेच्दैन भ्याल्यु बेच्ने हो कर्णालीको कृषि भनेको भ्याल्यु बेस्ड हो भोल्युम बेस्ड होइन कर्णालीले धेरै बेच्न सक्दैन हामीलाई त 1 लाख मेट्रिक टन जुम्ली मार्सी भने हामी दिन सक्दैनौँ हामीले दिने भनेको थोरै दिने हो हाई भ्याल्यु दिने हो र हाई कन्ज्युमरमै पुग्ने हो अहिले 260 मा जुम्ली मार्सी गरिरहेका छ भने त्यो 500 मा जान सक्छ हामी सर्टिफिकेसन गर्छौँ त्यसैले कर्णालीको स्कोप भनेको भ्याल्यु बेच्ने हो भोल्युम बेच्ने होइन हामी हिजो पनि सल्यानको अदुवा अहिले युरोपमा वर्षमा झन्डै 7-8 करोड रुपियाँको जाँदो रहेछ र संसारमा सबैभन्दा धेरै भ्यालु भएको अथवा 7औं नम्बरमा पर्ने चाहिँ अर्ग्यानिक उसमा चाहिँ अदुवालाई मान्दो रहेछ युरोपको मार्केट चिन्चुबाट
अहिले कर्णालीको अर्ग्यानिक अदुवाको पाउडर 5औं नम्बरमा छ क्वालिटीका हिसाबले। बेसार त्यत्तिकै त्योभन्दा अझै दोस्रो तेस्रो नम्बरमा छ। यहाँको बेसारमा जुन क्युक्युमिनको मात्रा छ त्यो अझै बढी छ। त्यसले गर्दाखेरि कर्णालीले बेच्ने भनेको भ्याल्यु हो, भोल्युम होइन। र प्राङ्गारिक खेती भनेको त्यही भ्याल्यु क्रिएसनको एउटा पार्टको रूपमा हामीले प्रबन्धन गर्न खोजिरहेको हो। एउटा जस्तो सचिवज्यू, म त्यसपछि दर्शक कहाँ आउँछु, यहाँहरूले प्रश्नहरू भए कृपया तयारी गरेर राख्नु होला। एउटा चाहिँ हाम्रो बिचको कम्युनिकेसन ग्याप भनौँ के भनौँ, जसले खरिद गर्छ तरकारी, खरिद गर्ने तरकारी या फलफुल जे भनौँ जडीबुटी, त्यसले खरिद गर्ने मान्छेले किसानले थोरै उत्पादन गर्छ बारीमा, त्यस कारण गाडी लिएर त्यहाँ ल्याउनलाई समस्या हुन्छ भनेर ऊ जाँदैन। किसान के भन्छ भने होइन ठेकेदार हाम्रो कहाँ लिनै आउँदैन, त्यस कारण धेरै उत्पादन नगरौँ, किनभने डोकोमा बोकेर त्यहाँ बजारसम्म पुर्याउन सकिँदैन। अघि उहाँ अध्यक्षले पनि राख्नुभयो, यो बिचमा कम्युनिकेसन ग्याप छ कि किसान धेरै उत्पादन धेरै उत्पादन गर्दा मान्छे लिन आउँदैन भनेर धेरै उत्पादन गर्दैन, थोरै उत्पादन गर्छ र गर्छ। यता चाहिँ के हुन्छ भने आफ्नो गाडी जति भरिनु पर्ने हो त्यहाँ पुगेर लिएर आउँदाखेरि गाडी त्यहाँ उत्पादनै हुँदैन कृषकले भन्छ र अनि त्यो बिचको कम्युनिकेसन ग्याप छ। त्यसले पनि हाम्रोमा उत्पादन गर्ने र किन्ने खरिद गर्नेहरूको बिचको कम्युनिकेसनको कारण पनि समस्या छ जस्तो मलाई लाग्छ कि यसमा चाहिँ जस्तो तपाईँले अघि भने सङ्कलन केन्द्र बनाइदिने, सरकारले सङ्कलन केन्द्र बनाएर हाई भ्यालुको छुट्याइदिएर कहाँ हो त्यो वितरण गर्ने अथवा कृषकलाई दिनुपर्ने प्राइस कति हो त्यति दिदिने गर्ने खालको पोलिसीहरू निर्माण गरेर त्यसलाई एकीकृत ढङ्गले लागू गर्न सकिँदैन। जुन छरिएर भएको उत्पादनको कुरा गर्नुभयो त्यो हाम्रो भूगोलको बाध्यता हो। तर हामीले दुईटा किसिमका रणनीतिहरू यसमा प्रवर्तन गरिरहेको छ। एउटा चाहिँ छरिएर गएको उत्पादनलाई एक ठाउँमा ल्याउने भनेको सहकारीमा बसौँ एक, र त्यो सहकारीलाई चाहिने प्राङ्गारिक उत्पादनका लागि के सेवा सुविधा चाहिन्छ प्रदेश सरकारले निर्धारित गर्छ। त्यो एक ठाउँमा आइसक्ने बित्तिकै हाम्रो ट्रकमा उत्पादन हुन्छ, डोकोमा हुँदैन। र त्यो सहकारी मार्फत हामीले अनि खरिदकर्ता अन्तर्राष्ट्रिय बजारमा जानेलाई भोल्युम दिन सक्छौँ, हामी जति चाहिन्छ र कन्ट्र्याक्ट गर्न सक्छौँ। अबको भनेको कन्ट्र्याक्ट फार्मिङ नै हो। र दोस्रो भनेको कम्पनीको भनेको किसानको हुनुहुन्न भन्ने छैन नि। 100 जना किसान मिलेर प्राङ्गारिक उत्पादनको कम्पनी खोल्न सक्छन्, कम्पनी खोलौँ। कम्पनी भनेको अलिक धेरै पैसावालाको मात्रै होइन, साना किसानको पनि कम्पनी हुनसक्छ। तपाईँहरू एक ठाउँमा बसेर एउटा हामी अहिले चक्लाबन्दीको कार्यविधि ल्याएका छौँ। एकै डाँडाभरि एउटै खेती गर्ने हो भने क्रप पुलिङको कार्यविधि ल्याएका छौँ। त्यो क्रप पुलिङको कार्यविधिमा आउने बित्तिकै, त्यो चक्लाबन्दीको कार्यविधिमा आउने बित्तिकै, त्यो कम्पनी या सहकारी बनाउने आउने बित्तिकै भ्याल्यु र भोल्युम हामी सँगै दिन सक्छौँ। र त्यसका लागि चाहिने पूर्वाधारहरू चाहिँ कृषि तथा भूमि व्यवस्था तथा कृषि मन्त्रालयले सहयोग गर्छ। हस्, धन्यवाद। हामी अब यहाँ दर्शक महानुभावहरूका बिचमा जान चाहन्छौँ। हामी यो कर्णाली उत्सव कुरा कर्णालीको यो प्राङ्गारिक प्रयासका सन्दर्भमा छलफल गरिरहेका छौँ। उहाँहरूले अगाडि वक्ता हुनुहुन्छ, उहाँहरूले भन्नुभएको कुरा सम्भवतः धेरै विषयमा यहाँ एक राउन्ड हामी छलफल गरिसक्यौँ। के छ हाम्रा बिचको बुझाइ अथवा यहाँ स्थानीय सरकारसँगको प्रश्न अथवा तपाईँहरूका सुझाव होला, अलि बढी प्रश्न भनौँ छोटोमा हुने गरिकन। हाम्रो दुईटा मन्त्रालयको सचिवजी हुनुहुन्छ, यहाँ उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ, खाद्य अधिकार कर्मी। यहाँहरूका कृपया केही प्रश्नहरू छन् भने हात उठाएर छोटोमा, माइक त्यहाँ साथीहरूले दिदिनु होला, यता अगाडि उठाउनु भएको छ र छोटोमा आफ्नो नाम प्रश्न एकदम छोटोमा राखिदिनु होला। नमस्ते, म सुरज कुमार सिंह। यो मैले हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिवज्यूलाई एउटा प्रश्न सोध्न चाहेँ। अब कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश अथवा अर्ग्यानिक प्रदेश बनाउने जुन सरकारले लिएको एउटा अवधारणा हो, कर्णाली प्रदेशको नागरिकले अथवा कर्णाली प्रदेशभन्दा बाहिरका नागरिकले कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश घोषणा भइसक्यो भन्ने त्यो भेउबाट बुझिराखेको छ। यसलाई पहिलो कुरा यहाँहरूले प्रश्न पारिदिन अनुरोध गर्दछु। अर्को कुरा, कर्णाली जति बेलासम्म आत्मनिर्भर बन्दैन तबसम्म कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश बन्छ भन्ने मलाई लाग्दैन। यद्यपि योभन्दा अगाडि हाम्रो सचिवज्यूले हाम्रो योजना चाहिँ करिब 15 अथवा 20 वर्षको छ भनेर भनिसक्नु भएको छ। मुख्य कुरा, म अहिले जहाँ पनि हामी चाहे पूर्वाधारमा जाउँ अथवा कृषिमा जाउँ, जहाँसुकै स्वास्थ्यमा जाउँ, हामीलाई सबैभन्दा गाह्रो भनेको के हो, तथ्याङ्क पाइँदैन। सरकारले तथ्याङ्क बिना कसरी चाहिँ विकास योजनाको रेखाङ्कन गर्दछ। हामी जहाँ जाँदा पनि तथ्यको अभाव हुन्छ भने त्यो तथ्य नै पाउँदैनौँ। र अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वर्षेनी खास कर्णाली प्रदेशले कति चाहिँ निर्यात गर्छ, कति आयात गर्छ भन्ने त्यो तथ्याङ्क छ कि छैन, र त्यो तथ्याङ्क भनिदिनका लागि धन्यवाद। म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू। प्रश्न यसो नोट गरिराख्नु पर्ला।
हेलो हेलो सबैलाई नमस्कार, जय गृहस्थी। हुम्ली भाषामा जदेऊ। कर्णाली उत्सवको बेला कुरा कर्णालीय जय पारम्परिक प्रयासतिर सरकार दर नालिय भन्ने कुरासहित म एक दुईवटा प्रश्न राख्न गएको छु, जस अनुसार यस कर्णाली उत्सवमा सहभागी भएका सम्पूर्ण मित्रहरूलाई हुम्लाको तर्फबाट 2-4वटा प्रश्न हुनेछन्। अहिलेसम्म हुम्लिनु उठ्यो हुनाले एक हुम्लीले बोल्नुपर्ने भएको छ। यस अनुसार हाम्रो सरकारले कर्णाली अर्ग्यानिक घोषणा गरेको छ, अर्ग्यानिक प्रदेश भनेर घोषणा गरेको छ। यो घोषणा गर्नुको आधार के छन् त? यसको प्रश्न पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अर्को प्रश्न, यो अर्ग्यानिक प्रदेशलाई हाम्रो जनस्तरसम्म पुर्याउनको लागि कुन कुन निकाय र कसरी पुर्याउन सकिन्छ, यसको प्रश्नको उत्तर दिनु हुने अनुरोध गर्दछु। अर्को मेरो प्रश्न छ, अन्तिम प्रश्न होला। राख्नुहोस्। नेपालको कुल बजेटको कति प्रतिशत कृषि क्षेत्रमा विनियोजन गरिन्छ, यसको प्रश्न पारिदिनु हुन धन्यवाद। तपाईँको नाम भनिदिनु होला। कोमल आइडी, हुम्ला जिल्ला, ताजकोट गाउँपालिका वार्ड नम्बर 5। धन्यवाद धन्यवाद। यो साइडबाट कोही पछाडितिर हात उठ्यो, यता माइक पछाडि पुर्याइदिनुहोस्। नमस्कार सम्पूर्णमा, मेरो नाम शङ्कर आचार्य, ब्रेननगर 5 चिसापानी सुर्खेतबाट। मेरो प्रश्न के छ भन्दाखेरि हामी आफ्नै गाउँमा उत्पादन भएका अर्ग्यानिक वस्तुहरू किनबेच पनि गर्दैनौँ र हामी त्यस्ता वस्तुहरूलाई उत्पादन गर्नका निम्ति हामी खर्च पनि गर्दैनौँ र त्यही कृषकलाई हेपेर हामी इन्डियाबाट भन्सारबाट आएका प्राङ्गारिक वस्तुहरू उत्पादन गर्छौँ र त्यही कृषकलाई तुच्छ किन गर्छौँ? धन्यवाद। यता अगाडि हात उठ्यो, माइक त्यहाँ अगाडि। सबैजनालाई नमस्कार। पुनः हाम्रो यो कर्णाली प्रदेशलाई ठुलो ठुलो धन्यवाद दिन चाहन्छु, किनभने सबैभन्दा पहिला अर्ग्यानिक जैविक प्रदेशको रूपमा घोषणा भएको छ। यो मेरो सबैभन्दा खुसीको कुरा हो। यहाँलाई पुनः धन्यवाद। मेरो प्रश्न छ, अर्ग्यानिक घोषणा भए पनि किन अहिलेसम्म सरकारले रासायनिक मल र विषादीलाई चाहिँ अझै अनुदान दिइरहेको छ है? अनि हाइब्रिड बिउ कसरी हाम्रो देश, हाम्रो प्रदेश चाहिँ यो अर्ग्यानिक हुन सक्छ कि सरकारले यसलाई चाहिँ खुल्ला राख्छ है? यो चाहिँ कहिलेसम्म हुन्छ, यो जस चाहिन्छ। धन्यवाद। तपाईँको नाम? मेरो नाम होमाया गुरुङ, म गुमीमा बस्छु। हस् धन्यवाद। अब एउटा प्रश्न लिऊ यहाँनिर। नमस्कार, म धीरेन अनुपम। मेरो प्रश्न सबभन्दा पहिला त यो कुमाक गाउँपालिकाको मेयर साहबलाई, के अध्यक्षज्यूलाई पनि छ। उहाँले पहिला के भन्नुभयो भन्दा त्यो चाहिँ सल्यान कुमाक गाउँपालिका 95% कृषिमा आत्मनिर्भर, अर्ग्यानिक कृषिमा आत्मनिर्भर छ भन्नुभयो। त्यहाँ यदि आत्मनिर्भर छ भने इन्डिया जाने, त्यहाँबाट जाने सङ्ख्या कति छ? त्यो रोजीरोटीको लागि इन्डिया जानेहरूको सङ्ख्या कति छ? त्यो छ कि छैन, त्यो पाऊँ। अब अर्को प्रश्न मेरो, यो वन ठ्याक्कै को हुनुहुन्छ मलाई थाहा छैन, सायद सचिव हुनुहुन्छ कि भन्ने कुरो छ। मलाई के लाग्छ भने नेपाललाई वास्तवमा धनी बनाउने एउटा चाहिँ जल, जमिन, जडीबुटी र जङ्गल हो। सबभन्दा बढी चाहिँ राजस्व उठेर नेपाल सरकारलाई दिने सायद मलाई यही हो भन्ने लाग्छ है। नेपालका अहिले जडीबुटी अघि पनि केही कुरा भएको थियो, जडीबुटीको कुरा गर्दाखेरि काउलोको राजस्व 15 रुपियाँ रहेछ। अहिले त्यो 15 रुपियाँ भएको कारणले गर्दा व्यापारीहरू त्यो काउलो उठाउन सकेका छैनन्। त्यो त्यति जङ्गलमा सड्या छ होइन, र त्यसबाट त्यो आम्दानी भएको छैन, त्यो त्यत्तिकै बसिरहेको छ, काटेर फालिदिएका छन्। त्यो बारेमा ध्यान कहिले जान्छ? अर्को कुरा काठ हो। मलेसियाको काठ नेपालमा आउँछ, तर यही चुरे क्षेत्रमा काठ कतिपय काठ व्यापारीहरू भन्ने गर्नुहुन्छ चुरे क्षेत्रमा काठहरू त्यो ढलापडा मात्र लिने भन्ने कुरा छ। त्यो खडा रुख छ, त्यो ढलेको भन्दा खत्तम अवस्थामा छ, तर त्यसलाई हामी हेरेर मात्रै चित्त बुझाउनु चाहिँ त्यो चाहिँ त्यो कुहिएर नै खत्तम भएको छ। तर त्यो चाहिँ ढलापडाको नाममा त्यो बरु चाहिँ अरूलाई असर गर्ने त्यो रुख पनि हामी निकाल्छौँ। त्यो तर त्यो एकदम आवश्यक छ, खडा छ, तर असर गर्ने रुख छैन भने त्यो त्यतिकै रहन्छ, त्यो कुहिएर सम्पत्ति ह्रास भएको छ। यो कुरालाई कसरी बुझ्ने भन्ने मेरो प्रश्न यही हो। धन्यवाद धीरेनजी। अब हामी यता वक्ताज्यूहरूको तर्फबाट हामी लिन्छौँ। फेरि सेकेन्ड चरणमा यहाँहरूका बिचमा आउँला। सचिवज्यू, यो राजेन्द्र हाम्रो कृषि मन्त्रालयको सचिवलाई प्रश्न आयो, आत्मनिर्भर नभइकन अर्ग्यानिक बनाउन सम्भव छ? सुरजजीले राख्नुभएको एउटा प्रश्न।
र त्यसपछि उहाँकै प्रश्न तथ्याङ्क नभइकन तपाईँले कसरी योजना निर्माण गर्नुहुन्छ भन्ने छ। म सरसर्ती जान्छु। पहिला सुरज सरकोलाई एड्रेस गर्ने प्रयास गर्छु। पहिलो त अर्ग्यानिक प्रदेश भनेर घोषणा भइसक्यो होइन, यो प्राङ्गारिक खेती उन्मुख प्रदेश हो। यो अहिले डिक्लेयर भएको होइन। मैले 15 वर्षको यात्रा अघि भने नि, त्यो डिक्लेयर हुन अझै धेरै समय लाग्न सक्छ होल हामीले गर्नका लागि। हामी प्राङ्गारिक खेती प्रवर्धन उन्मुख प्रदेश हो र यसका कतिपय एरियाहरू चाहे डिक्लेयर होलान्, कति ढिला होलान् र प्रदेशै डिक्लेयर हुन समय लाग्छ। र अर्को कुरा आत्मनिर्भर नभइकन अर्ग्यानिक कसरी भन्ने कुरा हो भने, अर्ग्यानिक र आत्मनिर्भरता दुईटा अलग अलग पाटा हुन् र सिक्किम आत्मनिर्भर होइन, अर्ग्यानिक प्रदेश हो। त्यस्तै भुटान अर्ग्यानिक तर्फ जाँदैछ तर आत्मनिर्भर होइन भने आत्मनिर्भर नभएकै कारणले अर्ग्यानिकमा जानु परेको हो। हामीले भने 1 किलो मार्सी बेचेर 2 किलो 3 किलो बासमती खान सकिन्छ जुम्लामा बसेर भने यही तुलनात्मक लाभलाई, यही भ्यालुलाई बेचेर हामी, यही प्राङ्गारिक भ्यालुलाई बेचेर हामी खाद्यान्नमा खाद्य सुरक्षित हुने हो। त्यसैले यसलाई मैले यसले भने आत्मनिर्भरता र प्राङ्गारिक अलग अलग पाटा हुन्, यसलाई अलग तरिकाले जान्छ। अर्ग्यानिक चिज भनेको धनीहरूले मात्रै किन्न सक्छन्, उपभोग गर्न सक्छन् भन्ने मान्यता छ हाम्रो। सबैले खान सक्छन्, तर अहिलेको खेती व्यापार हो। व्यापारमा नाफा कमाउनु पर्छ र नाफा अर्ग्यानिकमा छ अहिले अलि बढी। त्यसले गर्दा भनेको मैले। र अब तथ्याङ्कको कुरा गर्दाखेरि सरले जुन प्रश्न उठाउनु भएको छ हामीलाई पनि खड्केको विषय हो। जब हामी सँगै संरचनामा आइसकेपछि हाम्रो तथ्याङ्क प्रणाली चाहिँ भत्केको छ। यसलाई रिकनेक्ट गर्ने प्रयासमा छौँ हामी र चाँडै स्थानीय तहबाट तथ्याङ्क सङ्कलन र यसको भ्यालिडेसनको प्रक्रिया सुरु गर्दैछौँ। र अहिले पनि हामीलाई गाह्रो भएको विषय त्यही हो। तपाईँले आयात कति छ, निर्यात कति छ भन्नुभयो, अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। म टुटाफुटा भनौँला, त्यसले खासै रिजल्ट दिँदैन। त्यसैले तथ्याङ्कको अभाव छ, यसलाई सुधार गर्नुपर्छ। हामी प्रयासरत छौँ। यो प्राङ्गारिक घोषणाका आधारहरू के हुन् भनेर यो पौमल मल्लले सोध्नु भएको छ। प्राङ्गारिक घोषणा जुन भन्नुभयो नि, प्राङ्गारिक प्रदेश घोषणा गरेकै होइन, प्राङ्गारिकतिर जाँदैछौँ है। कर्णाली प्रदेश प्राङ्गारिकको यात्रामा छ भनेको आधार भन्नाले के हो, मैले भने कर्णाली प्रदेशको एग्रो इकोलोजी जुन उत्पादन प्रणाली छ यो साह्रै पुरानो प्रणाली हो, यो परिष्कृत प्रणाली हो। 1000 वर्षको प्रयासपछि किसानहरूले अनुसन्धान र खोज पश्चात हामीलाई दिएका यी प्रणालीहरू बाहिरबाट आएका प्रणालीहरू खेप्दैन यहाँ। त्यसैले यसलाई जोगाएर, यसलाई प्राङ्गारिक खेतीलाई नै अगाडि बढाएर हामी समृद्ध हुन सक्छौँ, खाद्य सुरक्षित हुन सक्छौँ भन्ने हिसाबले हो। र अरू प्राङ्गारिक प्रदेश हुनका लागि धेरै आधार अरू पनि छन्। जस्तो खेती गरिएको जमिन हेर्ने हो भने 10 रोप्ने भन्नुभयो सरले, तर एउटा परिवारको भागमा 8 हेक्टर जग्गा पर्छ यहाँ। कर्णाली प्रदेश यो प्रदेशको सबभन्दा ठुलो प्रदेश हो यो देशको, र एउटा परिवारलाई 8 हेक्टर छ। तर खेती योग्य त 10 रोप्ने हो। तर त्यहाँ अर्को कुरा छ नि त, जुन 8 हेक्टरमा फल्ने चिज त अझै भ्यालुएबल छ त्यहाँ, जडीबुटीहरूको होइन। र त्यसले प्राङ्गारिक खेतीलाई सपोर्ट गर्छ। त्यसै सपोर्टका लागि पनि हामीले प्राङ्गारिक खेतीमा जान सकिन्छ है भन्ने कुराको आधार तयार गर्न खोजेका हौँ। दोस्रो कुरा, यहाँको भूगोलले बाहिरबाट ल्याएका इनपुटहरूलाई बोकेर थेकेर कस्टली छ, त्यसले थेक्दैन। त्यसैले अर्ग्यानिक अर्को आधार त्यो हो भने। अब उहाँले अर्को चाहिँ जनस्तरसम्म कसरी पुर्याउने भन्नुभएको छ। जनस्तरसम्म पुर्याउनलाई मैले भने अहिले हामी जिल्लासम्मको प्राङ्गारिक खेतीका लागि आउटलेटहरू, प्रसार केन्द्रहरू खोल्ने क्रममा छौँ भने त्यसपछि अब स्थानीय तहसँग साझेदारी गर्छौँ र हामी पार्टनरसिप गर्दै हरेक पालिकालाई, अनि यो पालिका प्राङ्गारिक खेतीको लागि डिक्लेयर भयो भने घोषणा पनि गर्दै जान्छौँ भने जनस्तरमा जाने भनेको फ्रन्ट भनेको स्थानीय तह नै हो। फेरि स्थानीय तह पनि होला, स्थानीय कृषक समूह सहकारीहरूको कुराहरू पनि होला। र अर्को उहाँले नेपालमा कृषिको बजेट कति भन्ने, हामी हाराहारी 3% आधारमा छौँ र सँगै चाहिँ प्रदेशको पनि त्यस्तै 3%कै हाराहारी 3 देखि 3.5 छ भने स्थानीयको डाटा हामीसँग छैन अहिले पनि। स्थानीयले कतिबेला अलिकति राम्रै पनि छ, कतिबेला एकदम कमजोर पनि छन् बजेट एलोकेसनको लागि। अब शङ्कर आचार्यले भन्नुभएको छ किसानलाई घृणा गर्ने मात्रै कुरा भयो, यसलाई सम्मान गर्ने वातावरण निर्माण कसरी हुन्छ, पोलिसी लेभलमा अथवा राज्यले पनि त्यो खालको पोलिसी बनाइदिन सक्छ कि भन्ने कुरा थियो उहाँको। नीति भन्दा पनि व्यावहारिक प्रश्न हो यो। व्यावहारिक प्रश्न कसरी भयो भने, अब खेती साह्रै ड्रजरिसम छ, अर्थात् यो दुःखको पेसा हो। दोस्रो कुरा, खेतीबाट राम्रो आम्दानी हुने भएको भए सायद धेरैले खेती गर्थे होला भने
यो व्यावहारिक रूपमा हामीले मेरो किसान मेरो अन्नदाता भनेका छौँ। कर्णाली प्रदेशले एउटा राम्रो के हो भने किसान चाहिँ हामी सबैको अन्नदाता हो, त्यसलाई सम्मान गरौँ भन्ने खालको एउटा माहौल क्रिएट गर्न खोजेका छौँ भने यो हरेक तह तबकाबाट सबैले किसानलाई सम्मान गर्ने पद्धतिहरू सुरुवात गऱ्यौँ भने नीतिगत रूपमा घोषणा गर्न गाह्रो छैन। नीतिगत रूपमा हामी एकदमै किसानलाई सम्मान गर्ने नीति निर्माणको तहमा छौँ र गरि पनि सकेका छौँ। तर व्यावहारिक रूपमा अझै पनि कठिनाइहरू छन्। यसलाई बिस्तारै चेन्ज गर्दै जानुपर्छ। त्यसको पहिलो खुट्किलो भनेको फेरि पनि कृषिको व्यवसायीकरण र नाफामूलक खेती नै हो। पैसा कमायो भने उसको सम्मान हुन्छ। हेर्नुहोस्, हजुरको अब एउटा अन्तिम प्रश्न भनेको यो रासायनिक मलको प्रयोग अन्त्य कसरी गर्ने, नगरिकन कसरी हामी त्यो सपना देखिरहेछौँ भनेर। कर्णाली प्रदेश सरकारले रासायनिक मलमा अनुदान दिएको छैन र केही तरकारीका क्षेत्रहरू केही व्यावसायिक क्षेत्रहरूमा अहिले पनि रासायनिक मलको खपत छ। त्यसलाई एकैचोटि रोक्ने हो भने फेरि पनि खाद्य सुरक्षामा र किसानको जीविकोपार्जनमा समस्या आउन सक्छ भनेर हामीले रोकेका छैनौँ। र कर्णाली प्रदेशले रासायनिक मलमा अनुदान दिँदैन, सङ्घीय अनुदान मात्रै हो र यसलाई बिस्तारै हामी कम गर्दै लान्छौँ। त्यसैले 15 वर्ष भनेको। प्राङ्गारिक मलको ठुलो प्लान्टहरू बनाउने भन्ने कुराहरू पनि थियो नि त योभन्दा अगाडि। प्राङ्गारिक मलको प्लान्टको एउटा पार्टमा छ, हामी सम्भाव्यता अध्ययनकै चरणमा छौँ र प्राङ्गारिक मलको पहिलो फ्याक्ट्री भनेको पशुपालन हो है, यो कुरा नबिर्सौँ। 1000 वर्षसम्म खेती कुनै किसिमको माटो नबिगारिकन, कुनै किसिमको एग्रो इकोलोजी नबिगारिकन खेतीमा मल दिने भनेको पशुपालन हो र पशुपालन भनेको प्राङ्गारिक मलको फ्याक्ट्री हो। त्यसैले पशुपालनलाई सुदृढ गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो र जुन बेला पशुपालन सुदृढ हुन्छ त्यसले दोहोरो फाइदा दिन्छ। एउटा खेतीलाई सपोर्ट गर्छ, अर्को किसानको आर्जनमा सपोर्ट गर्छ। त्यसैले बाख्रा पालन, भैँसी पालन र भेडा पालन यी तीनटालाई हामीले प्रवर्धन गर्ने प्रयास गरेका छौँ। त्यही हाम्रो प्राङ्गारिक मलको फ्याक्ट्री पनि हो। अर्को मेसिनवाला त बनाउला, त्यो बनाउन 2-3 वर्षमा फ्याक्ट्री बनाउन गाह्रो छैन, तर पशुपालनलाई सुदृढ गर्नुपर्छ। धन्यवाद राजेन्द्र सर। हाम्रो मोहनदेव जोशी सरलाई एउटा प्रश्न, दुईवटा प्रश्न छन् हाम्रो धीरेनजीले राख्नुभएको। हाम्रो वनमा काठ कुहिएर सकिन थालिसक्यो, सधैँभर कुहिएर खोलाले बगाउँछ, तर हामीले मलेसियाको काठ युज गरिरहेछौँ, हामी राजस्व लिन सकेनौँ। दोस्रो चाहिँ उहाँले भन्नुभएको जडीबुटीको एकदम हाई चाहिँ के भन्छ त्यसलाई राजस्व भयो, जस्तो काउलो 15 रुपियाँको कारण वनबाट उठाउन सकिएन। यहाँलाई दुईवटा प्रश्न। धन्यवाद। काउलो लगायतका अन्य कुनै पनि जडीबुटीहरूको हकमा यदि राजस्वको सीमामा हेरफेर गर्नुभएको हो भने त्यो धेरै गाह्रो प्रक्रिया छैन। एउटा निवेदनको आवश्यकता रहन्छ, त्यसको माध्यमबाट हामीले त्यसलाई हेरफेर गर्न सक्छौँ। त्यो मलाई लाग्छ त्यो ठुलो मुद्दा चाहिँ होइन। जहाँसम्म उहाँले अर्को पाटो छ त्यो चाहिँ अलिकति हामी यहीँबाट पोलिसी निर्माण गरेर जडीबुटीको हकमा गर्न सक्छौँ। यो जस्तो उहाँले भन्नुभएको त्यसमा पुनर्विचार गरेर यदि काउलोको राजस्व बढी भएर जङ्गलमै सर्ने अवस्था आएको हो भने राजस्वमा हेरफेर गर्ने काम हामी गर्न सक्छौँ। मैले पुनः दोहोऱ्याएँ। अर्को क्वेसन अलिक सैद्धान्तिक क्वेसन छ। अब फेरि सैद्धान्तिक प्रश्नको आन्सर पनि सैद्धान्तिक दिनुपर्ने हुन्छ। जङ्गलमा काठ कुहियो, विदेशबाट काठ आयो भन्ने यो तितो सत्य चाहिँ हो, तर यसको आन्सर के छ भन्दा जङ्गललाई, रुखलाई अथवा काठलाई हामीले के मान्ने, वस्तु मान्ने कि सेवा मान्ने? वस्तु मानव यसलाई खसीसँग तुलना गर्ने हो भने खसी पनि वयस्क हुँदै काट्ने हो, मासु मिठो हुन्छ, पछि त मासु पनि चाम्रो हुन्छ। त्यसो हो भने रुखलाई पनि वयस्कमा काटिदिनु पर्यो, पछि फेरि त्यो भित्रबाट घोग्रो हुन्छ। होइन, उहाँले भन्नुभएको कुरा के होला भने ढलेका वस्तुहरू पनि हामी चलन गर्न सक्छौँ अथवा वैज्ञानिक प्लान गराएर गर्न सक्छौँ भन्ने कुरा होला। भनेपछि हामीले बुझेको कुरा के हो भने मैले के कुरामा प्रश्न पार्दै थिएँ भने वस्तुको रूपमा भन्दा पनि काठलाई हामीले सेवाको रूपमा बढी बुझ्छौँ। त्यो कामले एउटा त्यो आधार भयो। अर्को अब यो वन व्यवस्थापनको समग्र इस्यु हो। यहाँहरूले भर्खर पनि निर्णय सुन्नुभयो होला, सङ्घीय सरकारको निर्णय रहेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजी भएको अवस्थामा त्यसको विकल्पको रूपमा दिगो वन व्यवस्थापनको कार्यविधि अहिलेसम्म लागू भइसकेको छैन। फेरि यो वन व्यवस्थापनका इस्युहरू सङ्घीय सरकार मात्र भएको कारणले हामीसँग ठोकिन चाहिँ आउँछन्। हामी यसमा यहाँहरूको मुद्दाप्रति समर्थन गर्छौँ। तर के विश्वास दिलाउन चाहन्छु भने कर्णाली प्रदेश सरकारले यसै अधिवेशनबाट वन ऐनलाई हामीले पास गर्ने क्रममा रहेका छौँ, आश्वासन पाएका छौँ, तयारी पूर्ण भएको छ। वन ऐन पास भएको बखतमा प्रदेश वन ऐनको अधिकार सीमाभित्र रहेर कर्णाली प्रदेशभित्रका हकमा वनमा, खास गरेर वनमा काठ ढलेका ढलापडा रुखहरूको हकमा व्यवस्थापन इस्यु कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी फेरि ओपनली बहस गरेर त्यसलाई टुङ्ग्याउन सक्छौँ। अहिलेलाई मैले त्यही भने सेवाको रूपमा बढी बुझ्नु भएको कारणले यसका समस्याहरू अहिले रहन्छ। अध्यक्षज्यू, हाम्रो दिलमाया बुढा मगरज्यूलाई एउटा प्रश्न। तपाईँको कुमाख गाउँपालिकामा तरकारीमा अथवा सबै हिसाबले आत्मनिर्भर 90% हुँदा
विदेश जाने अथवा इन्डिया भारत हाम्रोतिर अलि बढी काला पहाड भन्ने प्रचलन हुन्छ, काला पहाड जानेहरूको सङ्ख्या कति छ, तेस्रो मुलुकमा जाने सङ्ख्याहरू कति छ? प्रश्नको लागि धन्यवाद छ। अब पहिलो कुरा मैले के भने अर्गानिक गराउने सन्दर्भमा हामी त्यो अभियानमा छौँ। त्यो अर्गानिक कृषि प्रणालीबाट, अर्गानिक खेती प्रणालीबाट आत्मनिर्भर भएको छ भन्ने कुरा गरिएको होइन कि खाद्यान्नबाट चाहिँ नै हाम्रो कुमा गाउँपालिका अरू गाउँपालिका भन्दा चाहिँ नै आत्मनिर्भर छ भन्ने कुरा चाहिँ राखेको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। र त्यस पछाडि यो अर्गानिक बनाउने कुरा जो छ, विशेष गरी हाम्रो गाउँपालिकामा पनि नमुना गाउँ छ हाम्रो अर्गानिक गराउनु पर्ने। हामीसँग पर्याप्त मात्रामा जङ्गल छ, हामीसँग पर्याप्त मात्रामा जमिन छ र हामीसँग पर्याप्त मात्रामा पानीको स्रोत पनि छ। र त्यसो भएको हुनाले मलाई लाग्छ यो कर्णाली प्रदेशले जुन खालको उद्देश्य लिएर कर्णाली प्रदेशलाई अर्गानिक कर्णाली प्रदेश घोषणा गर्दै यसलाई चाहिँ नि अगाडि बढाउने जुन खालको कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रम अन्तर्गत कुमा गाउँपालिका पनि भएको हुनाले यसका प्रशस्त मात्राका आधारहरू छन्। यसलाई चाहिँ अर्गानिक बनाउँदै जाँदाखेरि रैथाने बालीलाई पनि त संरक्षण गर्ने कुरा छ। हामीसँग कोदो जसमा चाहिँ रासायनिक मल प्रयोग गरिँदैन। अध्यक्षज्यू, त्यो एकदम तपाईँले कुरा थियो। उहाँले भन्नुभएको जस्तो तपाईँ आत्मनिर्भर तपाईँका नागरिक सबै छन् भने विदेश जानेहरूको सङ्ख्या त वास्तवमा नहुनुपर्ने हो भन्ने कुरा हो कि उहाँले भन्नुभएको? त्यो मैले के भने खाद्यान्नबाट हाम्रो गाउँपालिका, खाद्यान्नबाट भनेको के, खाद्यान्नबाट हाम्रो गाउँपालिका अरू गाउँपालिकाका भन्दा पनि अलि चाहिँ आत्मनिर्भर छ भन्ने कुरा चाहिँ राखेको हो। अर्गानिकबाट नै कि खाद्यान्नबाट, किनभने हामीसँग प्रशस्त मात्रामा धान छ। हामीसँग 705 हेक्टर त धान मात्रै उत्पादन गर्ने खेती छ। 3900 हेक्टर चाहिँ खेती योग्य जमिन छ हामीसँग। मात्रै के हो त भन्दाखेरि मान्छेहरू परनिर्भर हुने, मान्छेहरू विदेश जाने, इन्डिया जाने, उत्पादन हुँदैन भनेर कृषिसँग नजोडिने, कृषिसँग चाहिँ इन्भल्भ नहुने, परिश्रम गर्न नपर्ने, यस्ता खालका समस्याहरू चाहिँ देखिएको हुनाले कतिपय मान्छेहरू त्यतातिर जाने पनि देखिएको छ। धन्यवाद। अब हाम्रो सुरेश सरलाई एउटा प्रश्न, यो खाद्य अधिकार, खाद्य सुरक्षा या सम्प्रभुताको सवाल छ नि, यसमा चाहिँ अलिकति तपाईँहरूले पैरवी गर्ने कुरा होला अथवा तपाईँले अघि पनि भन्नुभयो कोर्डिनेसनको कुरा, स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार अथवा गैर सरकारी संस्थाहरूको बिचको यसको अवस्था के छ? अलिकति छोटोमा हामी, किनभने अब अन्त्यतिर छ, टाइमको लिमिट छ। धन्यवाद सरलाई। खाद्य अधिकारको कुराहरूलाई गर्दाखेरि मैले भनिहालेँ, खाद्य अधिकारको कुराहरू त्यतिखेर मात्रै लागू भएको मानिन्छ जहाँ चाहिँ समान हिसाबले त्यसको उपलब्धता हुन्छ, त्यसको समान हिसाबले पर्याप्तता हिसाबले त्यसलाई चाहिँ विभाजन हुन्छ, सबैको चाहिँ पहुँचमा पुग्छ र त्यस्तै गरेर त्यो उनीहरूको आर्थिक हिसाबले, सामाजिक हिसाबले उनीहरूको पहुँचमा पुग्ने कुराहरू र दिगोपनको हिसाबले कुरा गर्दा खाद्य अधिकारको कुराहरूलाई यो चारवटा आयामको हिसाबले लिन्छ। जो कुराहरू खाद्य अधिकार प्रत्येक व्यक्तिले इन्डिभिजुअली खान पाउनुपर्छ भन्छ भने खाद्य सुरक्षाको कुरा गर्दाखेरि यसले टेक्निकल सब्जेक्ट हो। यो चाहिँ जो कृषि मन्त्रालयका मातहतका सबै निकायहरूले, सबै कार्यालयहरूले यसलाई गर्नुहुन्छ। यसलाई प्रोडक्सन कसरी बढाउने, कसरी खाद्यलाई निर्भरता बनाउने, जुन अहिले हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो त्यो कुरालाई यसले जोड्छ भने अर्गानिक कुरा र चाहिँ खाद्य सम्प्रभुता कुराहरू चाहिँ यसले एउटा खालको कुरा आउँछ। र संसारमा अहिले के त भन्दाखेरि चाहिँ खाद्य अधिकार, खाद्य सुरक्षा, खाद्य सम्प्रभुताको कुरा गरिरहेको एउटा देश नेपाल पनि हो, जसले कानुन पनि बनाइसकेको छ, जसले चाहिँ संविधानमा व्यवस्थापन गरिसकेको छ, जसले धेरै नियमावली बनाउने क्रममा छ, प्रदेशको सरकारले चाहिँ ऐन बनाएको छ, नियमावली बनाउने क्रम छ, कार्यविधि बनाएको छ। त्यस्तै गरेर अब यस्तो खालको कुराहरू छ भने अब खाद्य सम्प्रभुताको कुरा गर्दाखेरि यो एउटा पोलिटिकल प्रिन्सिपल हो। यसले के त भन्दाखेरि उसको पोत भन्ने जुन हामीले गर्छौँ, जसले उत्पादन गर्यो त्यसैले त्यसको चाहिँ बजारमा एउटा त्यसको मूल्य राख्न पाउने। जस्तो कि के छ भने अहिले बिचौलियाहरूले चाहिँ सबै खतम बनाइरहेको अवस्थाहरू छ। एउटा गाउँमा चाहिँ 6 महिना लगाएर एउटा किसानले उत्पादन गर्छ, उसले 50 रुपियाँमा बेच्छ भने एउटा बिचौलियाले बिचमा 100 रुपियाँ बेचिदिन्छ। त्यस्तो खालको उसको आफूले उत्पादन गरेको कुराहरूमा उसको निर्णयको अधिकारहरू छैनन्। त्यस्तै गरेर चाहिँ यहाँ रैथाने बिउको कुरा हामीले गर्छौँ। रैथाने बिउका कुराहरू गर्दाखेरि रैथाने बिउहरू चाहिँ अहिले लुप हुँदै गइरहेको अवस्थाहरू छन्। सबै हाइब्रिडका कुराहरू आइरहेका छन्। अहिले हामीले जैविकताको कुराहरू गरिराख्दाखेरि विभिन्न हिसाबले अहिले पनि कुराहरू आयो। अब हामीसँग रासायनिक कुराहरूलाई हामीले अझ पनि त्यसलाई रोकेका छैनौँ, तर हामीले एकदम महत्त्वकांक्षी हिसाबले अगाडि गएर चाहिँ के गर्यो भने अर्गानिक प्रदेश गरायो, एकदमै राम्रो कुरा। तर त्यसको लागि हामीले पोलिसीहरू कति बनायौँ, त्यसको लागि नीति कति बनायौँ, कति ऐन आयो, कति कार्यविधि आयो, त्यो कार्यविधि अथवा त्यो पोलिसीले कति गाइड गर्यो, त्यो पहुँच नभएका व्यक्तिहरूलाई कतिको चाहिँ त्यो मान्छेहरूले सबै कुरा
पैरवी भनेको चाहिँ हाम्रो यो के त भन्दाखेरि इन्डिभिजुअल पिपुल सबै मान्छेहरू चाहिँ भोको कोही पनि हुँदैन, सबै मान्छेको खाना एउटा चाहिँ भोकमरीबाट मुक्त, नेपाल भोकमरी मुक्त हुनुपर्छ भन्ने हाम्रो स्लोगन छ। त्यो अनुसारले हामी लागिरहेका छौँ। यो स्लोगन भनेको चाहिँ सरकारको स्लोगन पनि हो फेरि पनि। त्यसले गर्दाखेरि चाहिँ खाद्य अधिकार, खाद्य सुरक्षाको कुराहरू, खाद्य सम्प्रभुता कुराहरू चाहिँ यो फरक विषयवस्तुहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जुन कर्णाली प्रदेशले जुन खालको अर्ग्यानिक कृषिको कुरा, अर्ग्यानिक एउटा चाहिँ स्टेटको कुरा गरिरहेको छ, यो कुरा भनेको के त भन्दाखेरि चाहिँ फेरि पनि यो चाहिँ खाद्य सम्प्रभुतासँग जोडिन्छ। जो कुराहरूमा चाहिँ राज्यको नीति निर्माणमा जसले उत्पादन गर्छ त्यसको चाहिँ उत्पादन बेच्ने कुरा, त्यसलाई चाहिँ त्यसको मूल्य कायम गर्ने पर्ने कुरा उसैको हुन्छ। र अहिले च्यालेन्जिङ भनेको के देखिन्छ भने रासायनिक मलहरू, विषादीहरूमा अहिले भर्खरै पनि कुरा आयो, त्यसमा सब्सिडी दिने कुराहरू अहिले अब सचिवजीले भन्नुभयो यसलाई दिएको छैन, तर रोक्ने कुराहरू गरिनुपर्छ। र प्राङ्गारिक मललाई कसरी विकास गर्ने कुराहरू, त्यसलाई प्रमोसन कसरी गर्ने भन्ने कुराहरूमा सरकारको ध्यान जानुपर्ने अवस्था छ। हामीले पनि यो कुरालाई प्रमोसन गरिरहेका छौँ। प्रमोसन भन्नाले एडभोकेसीको हिसाबले हामीले पनि त्यो लाइनले, त्यो हिसाबले विभिन्न छलफलहरूमा विभिन्न खालका चाहिँ सहजीकरण गर्ने कुराहरूमा यसलाई चाहिँ हामीले एडभोकेसी गरिरहेका छौँ। भने यस्ता खालका कुराहरूमा चाहिँ अब बिमाका कुराहरू, लगानीका कुराहरू, अब चाहिँ मान्छेको चाहिँ एक्सेसको कुराहरू, अनि हरियो मलका कुराहरू जस्तो जैविक मलका कुरादेखि लिएर चाहिँ हाम्रो विषादी रहितको कुराहरूलाई सरकारले बढावा दिनुपर्छ। र अघि पनि सरले अब चाहिँ सचिव सरले भनिसक्नु भएको छ, हामीले त्यसको चाहिँ भ्यालु भन्दा पनि भ्यालु बेच्ने कुरा जुन आइरहेको छ यो महत्त्वपूर्ण कुरा हो। हजुर धन्यवाद। म अलिकति मोहन देव जोशी सरसँग एकदम अलिकति जान चाहन्छु। जस्तो अघि पनि कुरा भयो, हामीसँग 300 प्रजातिका जडीबुटी छन् कर्णालीमा मात्र, यसलाई हाई मूल्यमा बिक्री गर्ने या प्रशोधन गरेर बिक्री गर्ने भन्ने कुरा चाहिँ लाई हामीले कसरी, तपाईँले अघि बनियन पनि बनाउँदैछौँ भन्नुभयो, वर्षमा हामीले एक अर्ब 20 करोड बराबरको वर्षभरि देशभरिबाट हामीले त्यो बेच्दा रहेछौँ। कर्णालीबाट हामीले खास जडीबुटी कति बेचिरहेछौँ? अलिकति छोटोमा अब हामी अन्तिमतिर छौँ। धन्यवाद सर। कर्णाली प्रदेशको केही वर्ष यताको औसत निकाल्ने हो भने हरेक वर्ष लगभग 853 टन हामीले निर्यात गरिरहेका छौँ। त्यो भनेको मोटामोटी 80 करोडको हारेरमा निर्यात हुन आउँछ। र समग्र जडीबुटीको निर्यातमा 70% चाहिँ कर्णाली प्रदेशकै फेरि भूमिका देखिन आउँछ। तर अघि नै सजिलो पनि भन्नुभयो, यो भोल्युम भन्दा पनि भ्यालु बेसमा जानुपर्ने भएको कारणले हामीले अन्तिममा फेरि गर्ने भनेको मेक इन कर्णालीको माध्यमबाट जडीबुटीमा आधारित वस्तु नै उत्पादन गर्न सकिएको खण्डमा बल्ल आएर चाहिँ हामीले जुन अघि नै भनेका छौँ समृद्धिका कुराहरूमा जान सकिन्छ भन्ने मलाई लाग्दछ। जस्तो तपाईँले यी अब प्लानिङ गर्ने कुराहरू, अब जुन प्लानिङ गर्दै हुनुहुन्छ अघि पनि भन्नुभयो, त्यो प्लानिङमा हामी यी सबै कुराहरू पारेर अगाडि बढ्न सक्छौँ। एउटा महत्त्वपूर्ण कुरो जस्तो अहिले जुन जडीबुटीको कुरालाई अथवा अहिलेको हामीले छलफलमा लिएर आएको प्रदेश बनेन भने के कुरो उल्लेख गरिएको छ भने जडीबुटीहरू अब कर्णाली प्रदेशबाट एक तहको प्रशोधन नगरेसम्म निकासी गर्न नपाइने त्यो व्यवस्था प्रष्ट राखिएको छ। र त्यसको माध्यमबाट मेक इन कर्णालीको नारा दिएर 6वटा कमोडिटीहरूमा यदि जान सकियो भने बल्ल आएर हाम्रो यो आर्थिक समृद्धिको नारा चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन हुन सकिन्छ कि भन्ने हाम्रो ठम्याइ हो। मात्र म 2टा इक्जाम्पल दिन चाहन्छु यदि मलाई समय छ भने। जस्तो जडीबुटी चिया भनेर कर्णाली प्रदेश जडीबुटी चियाको हकमा हामी आत्मनिर्भर छौँ। विभिन्न हामीसँग त्यस्ता चियाहरू छन्। 2टा मात्रै कुरो हामी यसमा कार्यान्वयन गर्न खोजिरहेका छौँ। एउटा कर्णाली प्रदेश सरकारबाट निर्णय गराएर अब उपरान्त सरकारी कार्यालयहरूमा, सरकारी बैठकहरूमा, सरकारी कार्यालयहरूमा सरकारी समयभित्र गरिने सरकारी खर्चको चियापानहरूमा जडीबुटी चिया मात्र प्रयोग गरौँ न। त्यो एउटा गर्ने बित्तिकै हाम्रो जुन आन्तरिक बजार छ त्यसलाई यसैले समेट्छ। 5वटा घोडेमच्चो, रामतुलसी, गनाइनो, बायोजोडी र मेन्था, यो 5वटा बिरुवा हामीसँग प्रशस्त पाइन्छ। 5वटा बिरुवाहरू नन टक्सिक हुन् र त्यसको जडीबुटी चियाको रूपमा सम्भावना छ। भने मेक इन कर्णालीको नारालाई व्यवहारमा प्रयोग गर्नको लागि नीतिगत र कार्यगत रूपमा हामी काम गरिरहेका छौँ। हस्, धन्यवाद। अहिलेको म हाम्रो कृषि मन्त्रालयको सचिवज्यूसँग कुराकानी गर्न चाहन्छु अलिकति राजेन सर। अहिलेको तपाईँको बजेटको अवस्था हेर्ने पनि यो वर्षको झन्डै 2 अर्ब 70 करोडको बजेटमा तपाईँले 10 करोड मात्रै अर्ग्यानिक कृषि के अरे कर्णाली प्रदेश बनाऊ भनेर प्लान गरेर छुटाउनु भएको छ। यो समग्र उसको कुरा होला, अर्ग्यानिकको कुरा मात्रै होइन, समग्र कृषिको कुरा होला। अब हामी प्राङ्गारिक मलको कारखानाको कुराकानी गरिरहेछौँ अथवा अन्य हामी स्ट्रक्चरको कुराकानी गरिरहेछौँ, ल्याबहरूको कुराकानी गरिरहेछौँ। यति सानो बजेटले हामीले यति ठुलो महत्त्वाकांक्षी योजना सफल गर्न सक्छौँ, पुरा गर्न सक्छौँ? धन्यवाद। यो चाहिँ कस्तो छ भने हाम्रा प्रयासमा धेरै साझेदारहरू छौँ। मैले भने सङ्घीय मन्त्रालयले पनि हामीलाई पोजिटिभली लगानी गरेको छ र अहिले अर्ग्यानिक
खेती प्रवर्धनका लागि गरेको चाहिँ 10 करोड हो। हाम्रो 2 अरब 70 करोडमा अधिकांश चाहिँ प्राङ्गारिक खेती प्रवर्धनकै लागि छन् त्यसमा भएको बजेटहरू। र हामीले मलाई के लाग्छ भने हामीले जुन इन्डस्ट्री खोल्ने कुराहरू र ल्याबहरू निर्माण गर्ने कुरामा बजेटको लिमिटेसन हुँदैन। सङ्घीय सरकार र प्रदेश सरकारले त्यसमा लगानी गर्न सक्छ र स्थानीय तहमा हामी साझेदारी गर्छौँ। थ्याङ्क यू। धन्यवाद। अब हामी करिब कार्यक्रमको अन्तिममै पुगिसक्यौँ र यो कार्यक्रममा पुनः म यो समय दिनुभयो, यो समयका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री सचिव हाम्रो राजेन्द्र प्रसाद मिश्रज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव मोहन देव जोशीज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु आयोजकका तर्फबाट। त्यस्तै हाम्रो दिलमाया बुढा मगर हुनुहुन्छ कुमाख गाउँपालिकाको अध्यक्ष सल्यानको, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुरेश कुमार गौतम जो खाद्य अधिकार कर्मी हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो समयसम्म तपाईँहरू बसेर कार्यक्रम सुनिदिनु भयो, प्रश्नहरू गरिदिनु भयो, यसका लागि पनि म दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको अवस्थामा अब कृषि वस्तुको गुणस्तर कायम गर्न तथा यो बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीहरू हाम्रा बिचमा उत्तिकै छन्। ती चुनौतीहरूको सामना गर्ने र प्राङ्गारिक खेती प्रणालीबाट कृषकहरू र व्यवसायीहरूको लागि हामी उहाँहरूको समग्र हित अथवा फाइदाका लागि पनि हामी काम गर्न सक्छौँ। आजको सेसनको समग्रतामा हामी फेरि पनि पोलिसीगत रूपमा अथवा कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउने र देशकै एउटा प्राङ्गारिक स्टेटका रूपमा परिचय दिने हाम्रो यो प्रयासमा हामी सबै सँगसँगै हातेमालो गरेर सहकार्य गरेर एकीकृत भएर अगाडि जान सक्छौँ भन्ने हाम्रो सबैको संयुक्त धारणा निष्कर्ष रह्यो। म फेरि पनि आयोजक र यो सबै सहभागी अथवा यहाँ दर्शक र यहाँ उपस्थित भएर धारणा व्यक्त गर्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमको प्रस्तुताका रूपमा रहेको गणेश कञ्चन भारती पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। प्रारम्भिक प्रेस सत्रका वक्ता तथा सहजकर्ताहरूलाई कर्णाली उत्सवको नासो प्रदान गरिदिनु हुन कर्णाली उत्सवका सदस्य रेशम विष्टज्यूलाई अनुरोध गर्दछु। अबको सेसन रहेको छ पैसाका कुरा थैलीदेखि बैङ्कसम्म। वक्ताहरू हुनुहुन्छ किरण कुमार श्रेष्ठ, सिइओ राष्ट्रिय वाणिज्य